नमस्कार, बेस्ट हेल्दी किचनमा तपाईँहरूलाई स्वागत छ। आज हामी गहुँको सुक्खा रोटी पकाउँछौँ। नरम मजाले फुलेको गहुँको रोटी कसलाई खाउँ खाउँ लाग्दैन र त्यसैले तीन सजिलो तरिकाले स्वास्थ्यवर्धक फुलेको रोटी बनाउँछौँ। यसको लागि चाहिने सामग्रीहरू गहुँको आटा, पानी, नुन, ज्वानो र अलिकति तेल चाहिन्छ। यसरी हामीले 3 कप गहुँको आटा लिएका छौँ। सबभन्दा पहिले पिठोमा यसरी 1/2 चम्चा नुन राख्ने, त्यसपछि अलिकति ज्वानो राख्ने, त्यसपछि 1/2 चम्चा जति तेल राख्ने। यसमा जुनसुकै तेल पनि राख्न सकिन्छ। हामीले चाहिँ तोरीको तेल राखेका छौँ। अब यो सबै चिज राखिसकेपछि यसलाई मोल्नुपर्छ। यसरी मोलिसकेपछि बिस्तारै मोल्ने, सबैतिर मिक्स गर्ने। मिक्स गरिसकेपछि पानी हाल्ने र अब पानीले बिस्तारै पिठो मुस्दै जानुपर्छ। पानी हाल्दा एकैचोटि धेरै हाल्नु हुँदैन, थोरै पानी हालेर यसरी मुच्नुपर्छ। एकैचोटि पानी हाल्यो भनेदेखि रोटी फुल्न गाह्रो हुन्छ, गिलो पनि हुन्छ। त्यही भएर थोरै पानी हालेर हामीले मुछेका छौँ। मुछेर तयार भइसकेपछि अब यसमाथि एउटा कपडाले यसरी छोप्ने। छोपिसकेपछि यसलाई 10 मिनट जति राख्नुपर्छ। दस मिनट पछि मुछेर राखेको पिठो निकाल्छौँ। अब यो पिठो तयार भयो कि भएन हेर्छौँ एकचोटि। नरम र मुलायम भएको पिठो मा यसरी जाँचिसकेपछि अब हामीलाई कत्रो चाहिन्छ त रोटी बनाउनलाई, त्यो हामी निकाल्छौँ। अब निकालिसकेपछि डल्लो बनाउँछौँ र हामीले सुक्खा पिठोमा यो डल्लोलाई चोब्नुपर्छ। तर धेरै पिठो लगाएर पनि यसलाई डुबाउनु हुँदैन, थोरै मात्र पिठो लगाउनुपर्छ। किनकि यो हामीले बनाएको रोटी बेल्न लागेको पिठो चाहिँ फुट्न सक्छ र रोटी पनि राम्ररी फुल्दैन। अब यसलाई बिस्तारै यसरी बेल्दै जाने। बेल्नमा पनि पिठो थोरै लाउँदै गोलो बनाउँदै जाने। अब तातिसकेको तावामा बेलेको रोटी हाल्ने। त्यसपछि अलि सानो फोका जस्तो आएको देखिन्छ अनि यसरी पल्टाउनुपर्छ। पल्टाइसकेपछि एकछिन चेक गर्दै जानुपर्छ, चेक गरेर जानुपर्छ, हेर्दै जानुपर्छ। डढ्न नि सक्छ, हेर्दै जाने। तलको भाग मजाले पाकेर रातो भइसकेपछि नडढ्दै यसलाई आगोमा छान्नेमा राखेर फुलाउँछौँ। यहाँ डाइरेक्ट हामीले आगोमा राखेका छैनौँ, डाइरेक्ट राख्दा रोटी डढ्न सक्छ। अब हामी अर्को तरिकाले रोटी पकाउँदैछौँ। रोटी तावामा फुलाउँछौँ। यो चाहिँ सबैभन्दा राम्रो र सजिलो तरिका हो। 5 सेकेन्ड पछि यसमा पनि फोका आएपछि पहिलोचोटि पल्टाउने र दोस्रोचोटि रातो भइसकेपछि नडढ्दै यसलाई पनि तावामा फर्काएर एउटा राम्रो रुमालले थिच्दै रोटी फुलाउँदै जानुपर्छ। यसरी फुल्दै जान्छ रोटी। यसरी थिचेर फुलाउँदा धेरै थिच्नु हुँदैन, धेरै थिच्दा रोटी फुट्न सक्छ। अब अर्को तरिकाले हामी रोटी पकाउँदैछौँ। यसरी रोटी पकाउँदाखेरि धेरै चर्को ग्यास बनाउनु हुँदैन, मिडियम साइजमा ग्यास पार्नुपर्छ। यसमा चाहिँ एकचोटि रोटी फर्काइसकेपछि फेरि फर्काएर हामीहरू डाइरेक्ट आगोमा राखेर रोटी फुलाउँछौँ।
यसरी फुलाउँदाखेरि सबैतिर पाक्ने गरी फुलाउनु पर्छ, कतै काँचो कतै पाकेको हुनु हुँदैन। अब तपाईँहरूलाई यो तिनवटा सजिलो तरिकामा कुन राम्रो लाग्छ, कुन सजिलो लाग्छ, त्यही अनुसार रोटी पकाएर खानुहोस्। स्वास्थ्यवर्धक रोटी तयार भयो, यसरी नै सबै रोटी पकाउँदै जानुहोस्।